नमस्कार साथीहरु, आज हामी यस भिडियोमा ब्रिटिस कूटनीतिको विकास र विशेषताका बारेमा जानकारी दिन गइरहेका छौँ। सन् 1945 अमेरिका र सोभियत सङ्घ विश्व राजनीतिमा महाशक्तिका रूपमा उदय हुनुपूर्व बेलायत र फ्रान्स जस्ता युरोपेली राष्ट्रहरू विश्व शक्तिका रूपमा रहेको पाइन्छ। चारैतिर समुद्रले घेरिएको सानो टापु राज्यका रूपमा रहेको बेलायतले सन् 1945 पूर्व विश्वभरि नै आफ्नो सामुद्रिक सर्वोच्चता कायम गरेको थियो। विश्वभरि नै उपनिवेश कायम गरेका कारणले ब्रिटिस साम्राज्य कालमा कहिले पनि सूर्य अस्त नहुने भनी महान बेलायत हुने संज्ञा समेत पाएको थियो। विश्वभरि उपनिवेश फैलाउने, व्यापार विस्तार गर्ने, आफ्नो मुलुकको राष्ट्रिय हितलाई संवर्धन गर्ने जस्ता विविध उद्देश्य पूर्ति गर्नका लागि ब्रिटेनले आफ्नै किसिमको कूटनीतिक रणनीतिको अभ्यास गर्दै गयो। आधुनिक समयमा ब्रिटिस कूटनीति रूढिवादी प्रकृतिको हुने र कुनै पनि विकासवादी र क्रान्तिकारी निर्णय लिन संकुचित मान्ने प्रकृतिको हुन्छ भनी आलोचना गरिएको पाइन्छ। हेरोल्ड निकोल्सनले ब्रिटिस कूटनीति अवसरवादी, अकाल्पनिक, अकर्मणीय र अल्छी रहेको विचार व्यक्त गरेका छन्। उनले ब्रिटिस कूटनीतिज्ञलाई धूर्त, चतुर व्यक्ति हुने र आफ्नो साधारण सम्मानित जीवनमा धूर्तता छुपाउने प्रयास गर्ने कूटनीतिज्ञका रूपमा चित्रण गरिएको पाइन्छ। ब्रिटिस कूटनीतिका विशेषता। आज पनि विश्वमा एक शक्ति राष्ट्रका रूपमा रहेको ब्रिटिस कूटनीतिको आफ्नै इतिहास र पहिचान रहेको पाइन्छ। समग्र रूपमा ब्रिटिस कूटनीतिका विशेषताहरू यस प्रकार छन्। ब्रिटिस कूटनीतिले वर्तमानलाई बढी ध्यान दिने, नैतिकतामा आधारित रहेको, सरलता र इमान्दारितामा आधारित, वीरता र स्वतन्त्रतावादी दृष्टिकोण, यथार्थता र उदारवादी दृष्टिकोण, मानवतावाद आदि रहेका छन्। ब्रिटिस कूटनीतिलाई छलकपटपूर्ण भएको, अनिश्चितता र भ्रम बढी भएको, अत्याधिक आशावादी भएको, धूर्तताको तत्त्व समावेश भएको तथा योजनाबद्ध नीतिको अभाव भएको भनी आलोचना गरिएको पाइन्छ। यद्यपि यहाँको कूटनीतिको विकास एवं सफलताले ती आलोचनाहरूलाई छोपिदिएको पाउन सकिन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।